भन्नुस् त कति गर्नुभयो हिजो दिएको थिएँ मैले हेलो सुनिरहनु भएको छ के कति गर्नुभयो भन्नु त प्रब्लम नम्बर एक एचपीआर मात्र निकाल्ने छ है प्रब्लम नम्बर टू गर्नुभयो सबैजनाले खै नबोल्नु भएको हो कि मैले आवाज नसुने हो बोल्नुहोस् है सोद्धाखेरि मिल्यो कि मिलेन हिसाबहरू गर्नुभयो खै प्र्याक्टिस गर्नु नै या तपाईँहरू कोही बोल्दैन प्रब्लम नम्बर टू हेर्नु त हिजोको पिडिएफ पठाइदिएको छु मैले अब जोसँग पिडिएफ आएको छैन उहाँहरूले चाहिँ ग्रुपमा आउँछ है ग्रुपमा चाहिँ पठाइ माग्नुहोस् प्रब्लम नम्बर टू हेर्नुहोस् त कन्सिडर दि फलोइङ इन्फर्मेसन भनेको छ हामीलाई करेन्ट मार्केट प्राइस अफ स्टक भनेर गिभन छ हेर्नुहोस् त करेन्ट मार्केट प्राइस अफ स्टक भन्नु करेन्ट मार्केट प्राइस अफ स्टक भन्नु र बिगिनिङ प्राइस अफ स्टक भन्नु एउटै कुरा हो नि हो कि होइन भन्नुहोस् त हो बिगिनिङ प्राइस अफ स्टक हामीलाई गिभन छ एन्डिङ प्राइस अफ स्टक पनि गिभन छ बिगिनिङ प्राइस अफ स्टक र करेन्ट मार्केट प्राइस अफ स्टकलाई हामीले केले डिनोट गर्छौँ भन्नुहोस् त पी जिरोले होइन अनि एन्डिङ प्राइस अफ स्टक भनेर पी वान छ इनिसियल मार्जिन रिक्वायरमेन्ट तपाईँले आफ्नो पैसाले चाहिँ 70% चाहिँ 70% तपाईँले जति टोटल अमाउन्ट कतिको सेयर किन्नुभयो त त्यसमा चाहिँ तपाईँले 70% चाहिँ आफ्नो लगानी गर्नुभएको छ 30% चाहिँ त्यहाँ लोन लिनुभएको छ भन्ने कुरा बुझिन्छ क्या इनिसियल मार्जिन चाहिँ 70% तपाईँले युज गर्नुभएको रहेछ है नम्बर अफ सेयर ट्रेडेड भनेको 500 सेयर तपाईँले चाहिँ कति सेयर किन्नुभएको रहेछ 500 सेयर किन्नुभएको रहेछ इन्ट्रेस्ट रेट भनेको तपाईँले चाहिँ लोन ल्याए बापत चाहिँ 10% चाहिँ लोनमा के पे गर्नु पर्दो रहेछ इन्ट्रेस्ट पेड गर्नु पर्दो रहेछ डिभिडेन्ड पर सेयर भनेर 10 रुपियाँ दिएको छ डिभिडेन्ड पर सेयर भनेको एउटा सेयरको 10 रुपियाँ भनेपछि तपाईँले कति सेयर किन्नु भएको छ 500 × 10 गर्दा तपाईँले टोटल डिभिडेन्ड कति पाउनुभयो भन्ने कुरा निस्किन्छ है अब हेर्नुहोस् त तल हामीलाई के भन्छ क्यालकुलेट ए नम्बरमा हेर्नुहोस् त इनिसियल इक्विटी डिपोजिट अरे इनिसियल इक्विटी डिपोजिट भन्नु र तपाईँले सुरुमा जस्तै हामीले एमबिए निकालिसकेपछि मार्केट भ्यालु अफ एसेट्स निकालिसकेपछि त्यसलाई चाहिँ हामीले दुईवटा भागमा डिभाइड गर्छौँ भनेको तपाईँको आफ्नो इक्विटी त्यसमा कति छ होइन अनि कति चाहिँ तपाईँले लोन ल्याउनु भएको छ भन्ने कुरा देखिन्छ क्या है बिस्तारै गिभन कुराहरू सार्नुहोस् त प्रब्लम नम्बर टू है प्रब्लम नम्बर टू सोलुसन करेन्ट प्राइस अफ स्टक करेन्ट प्राइस अफ स्टक भन्नु र बिगिनिङ प्राइस अफ स्टक भन्ने एउटै कुरा हो बिगिनिङ प्राइस अफ स्टक यसलाई हामी पी जिरोले डिनोट गर्छौँ कति दिएको छ भन्नुहोस् त 100 रुपिज होइन त्यसपछि एन्डिङ प्राइस अफ स्टक कति दिएको छ एन्डिङ प्राइस अफ स्टक एन्डिङ प्राइस अफ स्टकलाई कहिले काहीँ के भनिदिएको हुन्छ भनेपछि प्राइस अफ स्टक आफ्टर वान इयर भनिदिएको हुनसक्छ आफ्टर वान इयर भन्नु र एक वर्षको अन्तिमको प्राइस भन्नु कुरा एउटै हो है यसलाई चाहिँ हामीले पी वानले डिनोट गर्छौँ यो चाहिँ हामीलाई कति दिएको छ 120 त्यसपछि हेर्नुहोस् त अरू के दिएको छ इनिसियल मार्जिन रिक्वायरमेन्ट तपाईँले आफ्नो पैसा हालेर इनिसियल मार्जिन भनेको आइएम तपाईँले चाहिँ आफ्नो पैसा कति पर्सेन्ट लगानी गर्नु भएको रहेछ 70%
यो भनेको तपाईले आफ्नो खल्तीबाट क्याश पेमेन्ट गर्नु भएको है 70% भन्नु गरेको है इनिसियल मार्जिन त्यति छ त्यसपछि नम्बर अफ शेयर ट्रेडेड भनेर कति दिएको छ नम्बर अफ शेयर ट्रेडेड भनेको हामीलाई यहाँले डिनोट गर्छौँ 500 शेयर दिएको छ त्यसपछि हेर्नु त्यसपछि हामीलाई इन्ट्रेस्ट रेट भनेर दिएको छ इन्ट्रेस्ट जहिले पनि केमा पेमेन्ट गरिन्छ केमा पेमेन्ट गर्छ हामीले इन्ट्रेस्ट 10% लोनमा है अनि त्यसपछि डिभिडेन्ड पर सेयर दिएको छ डिभिडेन्ड पर सेयरलाई हामी दिवानले डिनोट गर्छौँ कति दिएको छ रुपिज 10 रुपिज अगाडि हामीले पर सेयर लेखिसक्यौँ तपाईँले यहाँ डिभिडेन्ड मात्र लेखेर डिवान दिएर रुपिज 10 लेख्नुभयो भने पछाडि पर सेयर लेख्न चाहिँ नबिर्सिनु किनकि हामीले फर्मुलामा राख्दाखेरि पर सेयर भ्यारु राख्छ है यदि इन्ट्रेस्ट रेट हामीलाई क्वेसनमा पर्सेन्टेजमा दियो भने सधैँ हामीले इन्ट्रेस्ट एक्सपेन्सेस पर सेयर क्यालकुलेट गर्नुपर्छ भन्ने कुरा नबिर्सिनु होला है हामीले एचबिआर निकाल्दाखेरि होल्डिङ पिरियड अफ रिटर्न अथवा त्यसलाई रेट अफ रिटर्न पनि भन्छ रेट अफ रिटर्न निकाल्दाखेरि हामीले इन्ट्रेस्ट भनेको हामीले पेमेन्ट गर्ने कुरा त्यही भएर इन्ट्रेस्ट के हुन्छ घट्छ विथ मार्जिनको फर्मुलाबाट हामीले त्यसलाई घटाउँछ है त अब हेर्नुहोस् त इनिसियल इक्विटी डिपोजिट भनेको छ यसले नभने पनि हामीले के निकाल्नु तपाईँले डाइरेक्ट कसैले एमबिए ननिकालेर पनि गर्न सक्छ एमबिए ननिकालेर डाइरेक्ट गर्न पनि पाइयो तर तपाईँले एमबिए निकालेर मार्केट भ्यालु अफ एसेट्स निकालेर गर्नुभयो भने सजिलो हुन्छ है मार्केट भ्यालु अफ ननिकाल्नु पनि पाइयो है तपाईँले निकाल्नु ननिकालेर डाइरेक्ट के गर्नु पर्यो यान इन्टु P0 इन्टु आइएम गर्दा तपाईँको डाइरेक्ट के आउँछ इनिसियल इक्विटी डिपोजिट भनेको तपाईँले सुरुमा कति इक्विटीमा लगानी गर्नुभएको छ अथवा इनिसियल डिपोजिट कति गर्नुभयो त्यो कुरा निस्किन्छ तपाईँले एमबिए निकालेर गर्दा पनि हुन्छ है एउटै कुरा हो अब एमबिए भनेको हाम्रो यान इन्टु के हो जहिले पनि P0 हो सुरुमा तपाईँले पर सेयर कतिमा किन्नुभयो र टोटल सेयर कति हो भन्ने कुरा हुन्छ ल कति छ 500 सेयर रुपिज कतिको जसले किन्नु भएको छ 100 भनेपछि कति भयो त 50,000 रुपियाँ के रहेछ टोटल मार्केट भ्यालु अफ एसेट्स रहेछ यसलाई चाहिँ दुईटा भागमा डिभाइड गर्छौँ नि होइन दुईटा भाग भनेको एउटा लोन हुन्छ अर्को के हुन्छ इक्विटी हुन्छ इक्विटी भनेको यो इनिसियल मार्जिन आरएम भनेको क्या यो तपाईँको इनिसियल मार्जिन कति छ त अब हेर्नुहोस् त हामीलाई क्वेसनमा माथि 70% भनेको छ नि हो अब हेर्नुहोस् त 50,000 70% कति हो 35,000 भनेपछि यो कति पर्सेन्ट भयो त 30% लोन कति रहेछ त 15,000 अब तपाईँले यसलाई फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ भनेर मैले फर्मुला के हो यान इन्टु P0 इन्टु 1 माइनस आइएम लङ पोजिसनमा हामीले बुल मार्केट अथवा बुल स्ट्राटेजी बुलिस स्ट्राटेजी पनि भन्छ है तपाईँले यो क्वेसनभरिमा लोन निकाल्ने फर्मुला यही हुन्छ है लोनमा चाहिँ चेन्ज हुँदैन यो फिक्स हुन्छ सधैँ अब तपाईँले जतिसुकै कन्डिसन दिए पनि लोन अमाउन्ट के हुन्छ यहाँ कन्स्टेन्ट हुन्छ भन्नुको मतलब तपाईँले मानौ अब मार्केटमा सेयरको प्राइस कति भयो 120 भयो भने तपाईँले मार्केट भ्यालु अफ एसेट्स कति हुन्छ भन्दाखेरि हामीले 120 इन्टु कति गर्छौँ 500 गर्छौँ कति आउँछ 60,000 होइन 60,000 अब तपाईँको इन्क्रिज हुने भनेको इक्विटी मात्रै इन्क्रिज हुन्छ क्या त्यहाँ लोन अमाउन्ट के हुँदैन चेन्ज हुँदैन लोन अमाउन्ट चेन्ज हुँदैन भन्नुको मतलब के हुन्छ लोन अमाउन्ट यो निकालेको नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुहोस् है मलाई कसैले बुझ्नु भएको छैन ननिका यो निकालेको बुझ्नुभयो सबैजनाले प्लिज ए र बीको आन्सर आइसक्यो ए र बीको आइसके यो बीको आन्सर यो एको आन्सर आयो कि आएन भन्नुहोस् त
तपाईले जाँचमा गर्दाखेरि नि तल यो फर्मुलाबाट डाइरेक्ट निकाल्दा पनि हुन्छ, अब कसैले यो निकालिसक्यो भने तपाईँले फेरि तल फर्मुला नलेखिदिनु होला है, लेख्ने मन भएपछि माथि लेखेर तल आन्सर गर्नु होला, यसरी फर्मुला तल देखाइ राख्नु पर्दैन क्या, आन्सर निकालिसकेपछि हुन्छ। अब हेर्नु त सी नम्बरमा के भन्छ, डिभिडेन्ड अमाउन्ट निकाल्नुहोस् रे, यसले भनेको टोटल डिभिडेन्ड अमाउन्ट निकाल्नुहोस् भनेको क्या। अब हेर्नुहोस् त सी नम्बरमा डिभिडेन्ड अमाउन्ट, यो भनेको टोटल डिभिडेन्ड भनेको क्या, डिभिडेन्ड पर सेयर डी वान इन्टु यान निकालिदिने, डी वान भनेको डिभिडेन्ड पर सेयर, यान भनेको नम्बर अफ सेयर, कति छ एउटा सेयरको डिभिडेन्ड, दस रुपियाँ, टोटल डिभिडेन्ड अमाउन्ट कति रहेछ, 5,000 रहेछ। सी नम्बरको भइसक्यो, डी नम्बरमा हेर्नुहोस् त टोटल इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्नुहोस् रे। अब हामीले टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भने इन्ट्रेस्ट केमा पे गर्छौँ हामीले भन्नुहोस् त, लोनमा, लोनमा, लोनमा। अब कसैले डी नम्बरमा टोटल इन्ट्रेस्ट एक्सपेन्सेस अरे, तर हामीले फर्मुलामा राख्ने भनेको इन्ट्रेस्ट एक्सपेन्सेस पर सेयर हो कि होइन, यहाँ चाहिँ टोटल सोधिरहेको छ के होला त, लोन अमाउन्ट, लोन अमाउन्ट इन्टु आई पर्सेन्ट अथवा इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट भनेको आई छ, लोन अमाउन्ट कति छ त, रुपिस 15,000 कति पर्सेन्ट, 10%, 10% भने 0.1 कति भयो त, 1,500। अब तपाईँलाई यदि हामीले रेट अफ रिटर्न निकालिरहेको छौँ भनेपछि इन्ट्रेस्ट अमाउन्ट राख्दाखेरि पर सेयरमा राख्नु पर्यो, पर सेयरमा राख्दाखेरि यसलाई 500 डिभाइड गर्दा कति हुन्छ, 3 रुपियाँ राख्नुपर्छ क्या, बुझिरहनु भएको छ नि, बुझेछ सर। ल यी नम्बरमा त्यही सोध्या होला सायद हामीलाई, रेट अफ रिटर्न सोधिरह होला, के सोधिरह, ए त्यही सोधिरहेको छ, होल्डिङ पिरियड अफ। अब तपाईँले यहाँनिर यो सेयरको प्राइस इन्क्रिज हुँदाखेरिको अब तपाईँले यहाँ मार्केट भ्यालु अफ एसेट निकाल्न सोधेको छैन है, तपाईँले ननिकाल्नु होला त्यो। अब हामीलाई रेट अफ रिटर्न सोध्यो अथवा एचपिआर सोध्यो, होल्डिङ पिरियड अफ रिटर्न, यसलाई हामी के पनि भन्छौँ अरे, रेट अफ रिटर्न पनि भन्छौँ है, एउटै कुरा हो। मैले तपाईँहरूलाई होल्डिङ पिरियड अफ रिटर्न निकाल्दाखेरि यदि क्वेसनले विदाउट मार्जिन र विथ मार्जिन भनेर टोकेको छैन भने दुइटै आन्सर निकाल्नु होला भनेको थिएँ नि मैले, तपाईँलाई चाहिँ बुकमा आन्सर चाहिँ के को मात्र दिएको हुन्छ, विथ मार्जिनको मात्र आन्सर दिएको हुन्छ है, बुकमा हामीलाई आन्सर चाहिँ विथ मार्जिन मात्र दिएको हुन्छ, बुझिरहनु भएको छ, हजुर सर, बुकमा आन्सर चाहिँ हामीलाई विथ मार्जिन मात्र दिएको हुन्छ, तर तपाईँले निकाल्दाखेरि चाहिँ दुइटै निकालिदिनु होला है, नसो यदि क्वेसनले तोकेर भनेको छैन भने दुइटै निकालिदिनु होला, यदि क्वेसनले तोकेरै सोधेको छ भने चाहिँ मैले त्यही कुराहरू रिभाइज गरिरहेको छु है, हिजो भनेको थिएँ त्यही कुरा हो। अब हेर्नुहोस् त हामीले एचपिआर विथ क्यास भनेको थियौँ नि, एचपिआर विथ क्यास भन्नु र यसलाई विदाउट मार्जिन भन्नु एउटै कुरा हो क्या, विदाउट मार्जिन, लोन बिना चाहिँ एचपिआर अन क्यास भन्नु र विदाउट मार्जिन भन्नु एउटै हो है, बुझिरहनु भएको छ। अब यसको फर्मुला के हो भन्नुहोस् त मलाई, अब यो क्वेसनमा हामीलाई डी वान पनि दिएको छ कि छैन, P1 पनि छ, P0 पनि छ, P1 कति छ, 120 छ होला चाहिँ, 10 divided 100 into 100%, तपाईँलाई यसको चाहिँ आन्सर दिएको हुँदैन बुकमा, 120 अर्डर गर्दा 30% हो, यो 30% आयो। अब तपाईँलाई चाहिँ
आन्सर दिएको भनेको तलको दिएको हुन्छ हामीलाई याच पीआर विथ मार्जिन दिएको हुन्छ है. विथ मार्जिन भनेको लोन समेत प्रयोग गरेर युज गर्दा तपाईँको याच पीआर किन बढ्छ होला मलाई भन्नुहोस् त कसैले के भन्न सक्नुहुन्छ यसको रिजन. मार्जिन युज गर्यौँ भने हेर्नुहोस् त तपाईँले इन्ट्रेस्ट त जम्मा 10% पेमेन्ट गर्नुपर्छ. तपाईँले मार्जिन पेमेन्ट गर्नुभयो भने त तपाईँले आफ्नो पैसा त कम लगानी गर्नुभयो नि त त्यहाँ हो कि होइन. त्यही भएर यसमा चाहिँ रिटर्न बढी हुन्छ क्या. लस भएको बेला यहाँ लस पनि हाई हुन्छ, गेन भएको बेला रिटर्न पनि के हुन्छ हाई हुन्छ. एचपिआर विथ मार्जिनको फर्मुला सेम माथिकै लेख्ने हो, P1 माइनस P0 प्लस डिभिडेन्ड त जोडिन्छ माइनस इन्ट्रेस्ट. तर अब यसमा के हुन्छ त हामीले लोन प्रयोग गरेका छौँ भने त इन्ट्रेस्ट पनि त तिर्नु पर्यो नि त. I1 तिर्नु पर्यो, इन्ट्रेस्ट तिर्नु पर्यो इन्टु इनिसियल मार्जिन, अनि पछाडि इन्टु 100 त राखिहाल्नु पर्यो कि पर्सेन्टमा 100 हुन्छ. फर्मुला सेम माथि के हुन्छ तल, यदि तपाईँले लोन प्रयोग गर्नु भएको छ भने इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ. त्यही भएर माइनस आई अथवा इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइडेड यो. अब यो इन्ट्रेस्ट राख्दाखेरि सबै कुराहरू यो पर्सेन्टमा छ भने, यो सबै पर सेयरमा छ भने चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि हामीले पर सेयरमा राख्नु पर्यो कि परेन. हो त्यो कुरा चाहिँ हामीलाई जहिले पनि तल दिएको हुँदैन. अब वर्किङ नोटमा तपाईँले, वर्किङ नोटमा तपाईँले इन्ट्रेस्ट एक्सपेन्सेस पर सेयर भनेर राख्नुहोस्, वर्किङ नोट भन्नुहोस् अथवा वर्किङ नोट. तपाईँले इन्ट्रेस्ट एक्सपेन्सेस त निकालिसक्नु भएको छ नि, तर म्याक्सिमम क्वेसनमा इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्दैन तपाईँ, पर सेयरमा मात्र निकाल्नुपर्छ. अहिले हामीले निकालिसकेका हुनाले इन्ट्रेस्ट एक्सपेन्सेस पर सेयर यो के छ र टोटल इन्ट्रेस्ट एक्सपेन्सेसलाई, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस कति थियो हाम्रो भन्नुहोस् त, 1500. 1500 कतिले भाग गर्नु पर्यो, 100 हो र 500 हो, ₹3 पर सेयर आयो. 500 सेयर होइन त यो इन्ट्रेस्ट एक्सपेन्सेस पर सेयरमा निकालेको सबैले बुझ्नु भएको छ प्लिज, सबैजनाले बुझ्नु भएको नि होइन. अब तपाईँले यो भ्यालु यसमा राख्ने त हो नि. अब P1 भनेको 120 माइनस 100, डिभिडेन्ड भनेको प्लस 10, इन्ट्रेस्ट भनेको तिर्ने कुरा, त्यही भएर माइनस 3 तल 100 इन्टु 0. कति गर्नु पर्यो, 70. 70% भनेर 70 हो नि होइन, 0.70 ल कति हुन्छ यो, यो बाटो घटाउनुहोस्, 20 भयो, 20 10 जोड्नु 38.57 हुन्छ सर. 38.57 हेर्नुहोस् त यहाँ इन्क्रिज भयो कि भएन. तपाईँलाई आन्सर पनि यही दिएको होला बुकमा, विथ मार्जिन. यदि मार्जिन प्रयोग गरेर तपाईँले सेयर किन्नु भएको छ भने तपाईँको रिटर्न पनि के हुन्छ हाई हुन्छ है. यो एक नम्बरको सबै गर्न सक्नुहुन्छ है, त्यसमा खालि हामीलाई याच पिआर मात्र निकाल्न सोधिया छ. 3 पनि तपाईँहरूले गर्न सक्नुहुन्छ. 3 हेर्नुहोस् त म भनिदिन्छु एकपल्ट. इफ द मार्जिन रिक्वायरमेन्ट इज 60%, अरे मार्जिन रिक्वायरमेन्ट भन्नु नै के हो, इनिसियल मार्जिन हो क्या. प्रोब्लम नम्बर 3 हेर्नुहोस् त, इनिसियल मार्जिन रिक्वायरमेन्ट हामीलाई 60% दिइरहेको छ होइन. इनिसियल मार्जिन प्रोब्लम नम्बर 3 हेर्नुहोस् है, इनिसियल मार्जिन रिक्वायरमेन्ट 60% दियो. एन इन्भेस्टर पर्चेज 50 सेयर्स अफ ₹400 पर स्टक भनिराखा पर सेयर. यो भन्नुको मतलब इन्भेस्टरले चाहिँ 50 किता सेयर किन्यो 400 दरले, आफ्नो लगानी चाहिँ कति गर्यो अरे, इनिसियल मार्जिन भन्नु हो 60% लगानी गर्यो, नम्बर अफ सेयर कति किनेको छ 50 सेयर किनेको छ, मैले सर्ट फर्म लेखेँ ल. अनि P0 भनेको सुरुमा कतिमा किन्यो त उसले, 400. यो सर्ट फर्म लेख्न पाउँछु बुझ्नुहुन्छ नि होइन, यो बनाउने होइन म भनिदिने मात्र हो. यति कुराहरू चाहिँ गिवन छ. तपाईँले आफ्नो पैसा चाहिँ कति लगानी गर्नुभयो 60%. मानव तपाईँको हेर्नुहोस् त 500 यो गर्दा, सरी 50 400 गर्दा कति हुन्छ, 520 हुन्छ,
20,000 मा चाहिँ तपाईले 60% चाहिँ आफ्नो पैसाले किन्नु भयो भनेपछि 12,000 रुपैयाँ चाहिँ तपाईले आफ्नो गोजीबाट हाल्नु भएको रहेछ भनेपछि 8,000 चाहिँ के गर्नु भएको रहेछ लोन लिनु भएको रहेछ त्यो कुरा बुझियो कि बुझेन यहाँ बुझियो अब यो क्वेशनमा हामीलाई मार्केट भ्यालु अफ एसेट सोधेको छैन क्या मार्केट भ्यालु अफ एसेट सोधेको छैन ननिकाल्नुहोस् अब तपाईलाई ए नम्बरमा के भन्छ हेर्नुहोस् त What is the minimum initial margin that is required for this transaction? You transaction garna ko lagi ulai margin requirement kati chaila bhaneko amount bhaneko percent chai 60% bhanecha bhanechi amount kati hola ta I hernus ta initial margin requirement initial margin drop garyo maile yaha requirement इनिशियल मार्जिन रिक्वायरमेंट एन इन टू पी जीरो हम मार्केट भ्यालु अफ एसेट्स हो इनिशियल मार्जिन ने मल्टिप्लाई कर दिने यान भनेको 50 कित्ता भयो यो भनेको 400 भयो पछाडी 60% तपाईको अमाउन्ट आइहाल्यो कति रुपैयाँ चाहिँ रहेछ त 12,000 यो अघि मुखैले क्याल्कुलेसन गरे हैन त हामीले 12,000 त्यही सोधेको ए नम्बरमा बी नम्बरमा के भन्छ हेर्नुस् त बी नम्बरमा त्यही सोधेको छ तर आईएम लाई के गर्दिया छ इन्क्रीज गर्दिया छ इफ द इनिशियल मार्जिन रिक्वायरमेन्ट वर 75% यदि इनिशियल मार्जिन 60 नभएर 75% भएको भए व्हाट मिनिमम मार्जिन वुड बी रिक्वायर्ड कति मार्जिन रिक्वायर्ड हुन्छ भन्यो अब रिक्वायर्ड मार्जिन इक्वल टु एन इन्टु पी 0 आईएम अब यो 60 को ठाउँमा तपाईले कति लेख्नु पर्यो 70% 75% भने 0.75 अब जति हो त्यति अमाउन्ट लेख्नुस् बुझ्नु भयो यदि इनिशियल मार्जिन पहिला चाहिँ 60 थियो अब चाहिँ 75% भयो भने हजुर 75% भयो भने तपाईलाई चाहिँ मिनिमम कति मार्जिन रिक्वायर्ड हुन्छ भन्नुको मतलब तपाईको मार्केट भ्यालु अफ एसेट्स युरो यो मल्टिप्लाई गर्दा 20,000 हो नि हजुर 20,000 को अब 75% गर्नु पर्यो क्या अघि चाहिँ 60% ले 12,000 चाहिन्थ्यो अब 75% गर्दा कति चाहिन्छ होला त यहाँ कति चाहिन्छ होला 25 × 50 भने 15,000 चाहिन्छ होला साइन हो हो सर हो सर बी नम्बरमा त्यही भनेको है प्लिज नबुझे सोध्नु होला है अनि सी नम्बरमा हेर्नुस् त त्यही कुरा हामीले अस्ति एक्जाम्पल दिएकै सेम त्यस्तै छ त्यही भएर मैले भनिन यो मुखले भनिदिइराछु है सी नम्बरमा हेर्नुहोस् त एमा पनि केही सोधे होइन इफ मार्जिन रिक्वायरमेन्ट अब चाहिँ मार्जिन रिक्वायरमेन्ट कति हुँदा अरे 50% हुँदा अरे इफ मार्जिन रिक्वायरमेन्ट 50% एन्ड इन्भेस्टर इन्टेन्ड टु पर्चेज 100 सेयर अघि चाहिँ 50 सेयर थियो अब चाहिँ कति अरे 100 सेयर त्यसपछि पैसा पनि कति अरे अघि 400 थियो अब 500 भयो 500 फर्स्ट इयर व्हाट इज द मिनिमम मार्जिन वुड बी डाउन पेमेन्ट रिक्वायर्ड इनिशियल मार्जिन रिक्वायरमेन्ट अथवा मार्जिन रिक्वायर्ड अमाउन्ट इक्वल टु एन इन्टु पी 0 आईएम भनेको अब एनको ठाउँमा 100 राख्नुस् अघि हेर्नुस् त अब एनको ठाउँमा 100 पी 0 को ठाउँमा 500 अब इनिसियल मार्जिन कति हुनु भयो यहाँ 50% कति भयो त अमाउन्ट त्यही भने यति हो यो गर्दा 50,000 सरी 50,000 हुन्छ होला 25,000 आउँछ होला नबुझ्ने कोही हुनुहुन्छ यो बुझ्नुभयो चार नम्बरको गर्न भनेको थिएँ चार नम्बरको बनाउनु भयो सबैजनाले प्लिज प्रोब्लम नम्बर चार तपाईँहरू प्र्याक्टिस नै गर्नुहुन्न क्या हो प्रोब्लम नम्बर चार गर्नुभयो सबैजनाले कसैले गर्नु भएको छ तपाईँहरूले गर्दा गर्दै नभएपछि मैले गर्ने हो क्या अब मैले सबै गरेपछि त कहाँ हुन्छ त अनि तपाईँको प्र्याक्टिसै हुँदैन त्यस्तो गर्दा ल चार नम्बर हेर्नुहोस् त डुनु पर्चेज 500 सेयर डुनु भन्ने चाहिँ एउटा मान्छे व्यक्तिको नाम हो इन्भेस्टर हो है अब केटा अघि केटी हो त विदेशी नाम हो थाहा हुँदैन डुनु पर्चेज 500 सेयर्स
कति शेयर पर्चेज गरे पर्चेज भन्ने बित्तिकै लङ पोजिसन हुन्छ कि सर्ट पोजिसन हुन्छ लङ पोजिसन क्वेशनमा हामीलाई प्रोब्लम नम्बर फोर क्वेशनमा हामीलाई लङ पोजिसन भन्यो भने लङ पोजिसन पर्चेज बाई बुल मार्केट बुलिस बुलिसएलएलआइएसएस हो बुलिस स्ट्राटेजी भन्यो भने त्यो लङ पोजिसन हुन्छ अब डुनु भन्ने मान्छेले चाहिँ शेयर अफ निसान कर्पोरेसन स्टक अन मार्जिन एट द बिगिनिङ अफ द रुपिज 30 पर सेयर अरे 30 पर सेयर भनेको त्यो नेट त लास्ट विक भयो त 30 पर सेयरमा चाहिँ सेयर किनेकी रहेछ है निसान कर्पोरेसन भन्ने कम्पनीको चाहिँ 500 किता सेयर किनेकी रहेछन् 30 दरले द इनिसियल मार्जिन रिक्वायरमेन्ट इनिसियल मार्जिन भनेको उसले आफ्नो पैसा 55% चाहिँ आफ्नो पैसा 45% चाहिँ लोन युज गरेकी रहेछन् अथवा मार्जिन युज गरेकी रहेछन् भन्ने कुरा बुझिन्छ है अनि त्यसपछि हेर्नुहोस् त डुनु पे 13% इन्ट्रेस्ट अन दि मार्जिन लोन अरे क्वेसनमा इन्ट्रेस्ट रेट भन्ने वर्ड आयो भने हामीले इन्ट्रेस्ट एक्सपेन्सेस क्यालकुलेट गर्नुपर्छ है इन्ट्रेस्ट एक्सपेन्सेस क्यालकुलेट गर्नुपर्छ त्यसपछि हेर्नुहोस् त मार्जिन लोन एन्ड नेभर फेस अ मार्जिन कल ए उसले मार्जिन कल कहिले पनि फेस गर्दिनँ भनेको अब यो हामी पछि उता आउँछ यसको केही अहिले यहाँ मिनिङ छैन यो क्वेसनमा निसान पेड डिभिडेन्ड अफ रुपिज 1 पर सेयर ड्युरिङ दि इयर भनेको निसान भन्ने यो कम्पनी हो उसले चाहिँ डिभिडेन्ड कति दिँदो रहेछ 1 रुपियाँ दिँदो रहेछ पर सेयर यो भनेको D1 भइहाल्यो है अनि ए नम्बरमा हेर्नुहोस् त एट दि एन्ड अफ दि इयर वर्षको अन्तिममा भनेको हाम्रो बिगिनिङ प्राइस हो कि इन्डिङ प्राइस हो एट दि एन्ड अफ दि इयर इन्डिङ प्राइस हो है इफ डुनु सोल्ड दि निसान स्टक भनेको उसले आफ्नो सेयर चाहिँ वर्षको अन्तिममा बेच्दा चाहिँ 40 रुपियाँ पर सेयरमा बेच्दिरहेछ भन्नुको मतलब P1 कति रहेछ 40 वाट वुड डुनुस रेट अफ रिटर्न फर दि इयर अरे रेट अफ रिटर्न भनेको एचपिआर कति भयो त डुनुको त्यो वर्षको भनेको अब यो क्वेसनमा हामीले लोन अमाउन्ट अनि मार्केट भ्यालु अफ एसेट्स इक्विटी क्यालकुलेसन गर्नुपर्छ त भन्नुहोस् त जुन कुरा नेसेसरी छैन त्यो क्यालकुलेट गर्नु परेन क्या नेसेसरी छैन है क्यालकुलेट गर्नु परेन त्यो कुराहरू अब हामीले गिभन चाहिँ सारौँ हेर्नुहोस् त गिभनमा हामीलाई सुरुमा के दियो नम्बर अफ सेयर छ होइन नम्बर अफ सेयर पर्चेज कति गरेकी रहेछन् यसलाई हामी केले डिनोट गर्छौँ यहाँले 500 सेयर कतिको दरले किनिन् त्यसलाई हामी बिगिनिङ प्राइस भन्छौँ है बिगिनिङ प्राइस अफ स्टक भन्नु र बिगिनिङ प्राइस अफ निसान भनेको त्यो कम्पनीको नाम हो जस्तै नबिल ब्याङ्क हुन्छ नि एनआइसिएसिया त्यो कम्पनीको नाम है बिगिनिङ प्राइस अफ स्टक भन्नु र पर्चेजिङ प्राइस अफ स्टक भन्नु एउटै कुरा हो P0 कति छ 30 दरले किन भनेर है पर सेयर त्यसपछि हामीलाई के दिएको छ इन्ट्रेस्ट केमा पेमेन्ट गर्छ हामीले भन्नुहोस् त लोनमा इनिसियल मार्जिन पनि दिएको छ इनिसियल मार्जिन रिक्वायरमेन्ट इनिसियल मार्जिनलाई हामी आइएम भन्छौँ इनिसियल मार्जिन भनेको आफ्नो पैसाले कति आफ्नो पैसा चाहिँ टोटलमा कति लगानी गरेको रहेछ उनले 55% त्यसपछि अरू पनि दिएको होला डिभिडेन्ड पर सेयर पनि दिएको छ है डिभिडेन्ड पेड पर सेयर डिभिडेन्ड पर सेयर एकदमै हुन्छ डिभिडेन्ड भनेको यो निसान कम्पनीले चाहिँ उसलाई डिभिडेन्ड पेड गर्नु भनेको हामीले D1 कति छ रुपिज 1 पर सेयर है यहाँ पर सेयर अगाडि लेखिसकेका छौँ के पछाडि परेन त्यसपछि हामीले के सोधिरहेको छ एट दि एन्ड अफ दि इयरमा चाहिँ प्राइस कति हुन्छ अरे एट दि सर इन्ट्रेस्ट रेट 30 हो 13 लेख्नु भयो 30% हो
30 हो त खै यहाँ तपाईले पीडीएफ पठाएकोमा त 30% छ 30% छ अ त्यो सचाउनु सुत्छ भए त 30% हैन 13% हो है कसरी 30 भयो छ त डुनु पे 13% इन्ट्रेस्ट भने 13% हो है त्यहाँ काटेर सचाउनुस् ल 13% हो त्यो कोही बेला मिस्टेक हुन्छ के त्यो टाइपिङ गर्दाखेरि 13% हो ल 13% गर्नुस् त 30% गरेर हिसाब गर्दा पनि हुन्छ अब तपाईले त्यो तल दिएको आन्सर सँग फेरि मिल्दैन होला अहिले प्र्याक्टिस को लागि त के फरक भएन एट द एन्ड अफ द इयर स्टक प्राइस कति हुन्छ अरे 40 पर शेयर P1 हो नि यो हैन हजुर 40 पर शेयर अब तपाईहरुलाई तल के सोधिराछ हेर्नुस् त रेट अफ रिटर्न भनेर सोधिराछ मैले के भने तपाईहरुलाई रेट अफ रिटर्न मात्र भन्यो भने विथ मार्जिन र विदाउट मार्जिन दुईटै क्याल्कुलेट गर्दिनु होला है दुईटै क्याल्कुलेट गर्दिनु होला यहाँ एमबीए निकाल्नु परेन यो क्वेशनमा ल अब हामीले रेट अफ रिटर्न भनेर गर्छौं रेट अफ रिटर्न हामी सर्टकटमा एचपीआर भन्छौं ल अब तपाईले यस्तो दिएर एचपीआर विथ क्याश भनेर लेख्नुस् ल एचपीआर अन क्याश ब्रैकेट में यो भनेको विदाउट मार्जिन भनेको क्या विदाउट मार्जिन मार्जिन यूज नगरेर निकालेको के हो फर्मुला P1 माइनस P0 प्लस P1 डिवाइडेड P0 इनटू 100% P1 कति छ 40 माइनस 30 प्लस 1 डिवाइडेड 30 इनटू 100% कति हुन्छ 11 लाई 30 ले भाग गर्नुस् 36.67 आयो ल तपाईहरुलाई सायद यो क्वेशनमा सी नम्बरमा सोधेको होला एचबीआर अन क्याश भनेर तल सोधेको होला अब त्यो सी नम्बर गरिराख्नु पर्यो नि यसैमा आइहाल्यो हुन्छ पछि पर्सेंटेज मात्र लेखिदिदा भइहाल्यो है ल अब फेरि हामीले एचबीआर हेर्नुस् त सेकेन्डमा हाम्रो एचबीआर विथ मार्जिन भन्नु र यसलाई लोन परे गरेर त्यो फर्मुला फर्मुला सेम तलकै लेख्ने हो P1 माइनस P0 प्लस डिविडेन्ड माइनस इन्ट्रेस्ट P0 अब हेर्नुस् त मार्जिन भनेको हामीले लोन युज गरेर गर्दाखेरि अब लोनमा तपाईले युज गर्नु भएको छ भने सर्टेन पर्सेंट के पे गर्नुपर्छ इन्ट्रेस्ट पे गर्नुपर्छ I1 भन्छ त्यसलाई इन्टु इनिसियल मार्जिन इन्टु 100% अब यो क्वेशनमा हामीले इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर निकालेछ त हामीले इन्ट्रेस्ट रेट मात्र दिएको छ इन्ट्रेस्ट रेट दिएको छ भने तपाईले पर शेयरमा क्याल्कुलेट गर्नुपर्छ वर्किङ मोडमा गएर वर्किङ मोड भनेर इन्ट्रेस्ट एक्सपेन्सेस लेख्नुस् त इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर भन्दिनुस् है डाइरेक्ट तपाईले लोन अमाउन्ट निकालेर गर्न पनि पाइयो डाइरेक्ट पर शेयर लेख्दाखेरि अब हामीले यहाँले मल्टिप्लाई गर्नु परेन क्या P0 * 1 - IM * इन्ट्रेस्ट रेट हेर्नुस् त सेम लोनकै फर्मुला हो कि हैन पर शेयर हुनाले यहाँ मल्टिप्लाई गरेनौ के हामीले पर शेयर हुनाले यहाँले मल्टिप्लाई गरेनौ यदि यहाँ नि हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस मात्र भनेको भए टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेको भए त हामी के गर्थ्यौ नि फेरि यहाँ * P0 गर्थ्यौ फर्मुला यो लोनको भयो कि भएन यहाँसम्म लोन अमाउन्ट हो नि यो हो कि हैन लोन अमाउन्ट के हुन्छ हामी इन्ट्रेस्ट किन्यो त्यही भएर इन्ट्रेस्ट अब हामीले यहाँ पर शेयरमा चाहिएको हुनाले तपाईले इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर भनेर लेख्नुस् यहाँ नलेख्नु होला ल कति छ बिगिनिङ प्राइस 30 रुपैयाँ 1 माइनस तपाईले इनिसियल मार्जिन कति छ 55% 55% भने 0.55% देख्दाखेरि एकदम ध्यान दिनु होला है अहिले यहाँ 13% छ 0.13 हो 13% भने यदि क्वेशनमा 5% दिएको थियो भने हामी के लेख्थ्यौ 0.5 9% थियो भने चाहिँ 0.09 कसैले त्यो पर्सेन्टेज राख्दाखेरि एकदम मिस्टेक गर्नुहुन्छ है 5% भनेको 0.05 हो कसैले त्यहाँ 0.5 मात्र राखेको देखिन्छ के हतार हतारमा त्यस्तो नगर्नु होला है बरु बिस्तारै गर्ने नातिर गर्ने ल कति आउँछ यो चारवटा डिजिट भन्नु होला है पछाडिको कति आयो भनिदिनुस् त कसैले क्याल्कुलेसन गर्नु भएको छ भने 1.755 आयो के 1.755 हैन यो केमा हाम्रो पर शेयरमा है यदि हामीलाई टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेको भए चाहिँ हाम्रो टोटल शेयर कति छ 50 हो सरी 5 500 रहेछ
हामीले टोटल इन्ट्रेस्ट एक्सपेन्स भने चाहिँ हामीले 500 ले मल्टिप्लाई गर्दियौ हो कि हैन यस सर अब यही भ्यालु राख्ने त हो नि माथि P1 कति छ 40 P0 कति छ 30 D1 कति छ 1 रुपैया इन्ट्रेस्ट भनेको कति आयो 1.755 डिवाइडेड P0 भनेको 30 इन्टु इनिसियल मार्जिन भनेको 0.1 सरी 55% हो यो गर्दा ल यो बाट यो घटाउनुस 30 मा 1 जोड्नुस 31 बाट 1.755 घटाउनुस कति हुन्छ 29 पॉइंट समथिङ हुन्छ अनि यसलाई चाहिँ 30 इन्टु यो 0.55 मल्टिप्लाई गरेर डिवाइड गर्नुस त कसैलाई स्टेपिङ लिन गाह्रो हुन्छ भनेपछि तपाईँले डाइरेक्ट एकै लाइनमा गर्न सक्नुहुन्न भने यो क्यालकुलेट गर्नु होला माथि राख्नुहोस् यो क्यालकुलेटर गर्दा कति हुन्छ यहाँ 31 यो घटाउँदा कति हुन्छ 29 पोइन्ट समथिङ हुन्छ अब कति हुन्छ 245 हो 245 हुन्छ क्या यो तल राख्नुहोस् यो कति हुन्छ यो मैले गरेको क्यालकुलेसन ठिक छ कि छैन यो वाला हेर्नुहोस् है मिस्टेक पनि हुनसक्छ मुखले गर्दाखेरि कहिले काहीँ मिस्टेक हुन्छ भयो सर त्यो त 9 पोइन्ट होला अरे 9.245 टोटल इन्ट्रेस्ट एक्सपेन्सेस हामीले सोधेको छैन धेरै जस्तो सोध्दैन पनि टोटल इन्ट्रेस्ट एक्सपेन्सेस कति हो तपाईँले भन्यो भने इन्ट्रेस्ट एक्सपेन्सेस कति हो त हामीले लोनको फर्मुला त थाहा छ नि यान इन्टु P0 इन्टु 1 माइनस आइएम हो कि होइन यो त थाहा छ नि है अनिलजी हो हजुर हजुर यान इन्टु P0 यो भनेको लोन हो तपाईँले जे पनि इन्ट्रेस्ट लोनमा तिर्ने हो नि त कति पर्सेन्ट छ त इन्ट्रेस्ट कति हो अब राख्नु पर्यो यो 500 छ कति छ सराइट होला चाहिँ अनि 1 माइनस 0.55 अनि यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँको रेट कति छ 13% अफ 13 भनेको 0.13 गर्दा अब तपाईँको रुपिसमा आउँछ टोटल आउँछ यो कति भयो त अघि आएको 1.755 अमाउन्टमा निकाल्ने कि कति भयो त्यसलाई चाहिँ 500 गर्नु कति आउँछ कति आयो भनेको तपाईँको टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भयो क्या तपाईँले लोन कति युज गर्नु भएको थियो त टोटल मार्केट भ्यालु हाम्रो अब त्यो निकाल्नेकै छैन त्यो हो कि होइन 15 हुन्छ 15,000 तपाईँले अरे सरी लोनको 15,000 हाम्रो 45% कति हुन्छ अमाउन्ट अब यो एउटा अमाउन्ट आउँछ तपाईँको लोन अमाउन्ट यही लोन अमाउन्ट चाहिँ त हो नि यो इन्ट्रेस्ट निकालेको पर सेयरमा निकाल्दाखेरि हामीले त्यो नम्बर अफ सेयरले डिभाइड गरेको क्या वान नराखेको ओके सर सबै माथि फिगरहरू पर सेयरमा हुनाले हामी पर सेयरमा राख्नुपर्छ क्या ल त्यसपछि बी नम्बरमा हेर्नुहोस् त बी नम्बरमा हामीलाई कम छ निसान स्टक निसानको स्टकलाई चाहिँ उसले कतिमा बेच्दै रहेछ
20 रुपैयाँ मा बेच्दि रहिछ एट द एन्ड अफ द इयर भनेको P1 इक्वल टु रुपीस 20 पर शेयर भए रेट अफ रिटर्न कति हुन्छ निकाल्नुस् भनेको क्या प्लीज तपाईहरुले सोध्दाखेरि मात्र गर्नु होला है नर म्युट गर्नुस् क्या डिस्टर्ब हुन्छ साउन्ड यदि वर्षको अन्तिममा प्राइस 20 रुपैयाँ पर शेयर भए रेट अफ रिटर्न कति हुन्छ अरे अब त्यही फर्मुला त हो नि अघि गई क्याश पीआर विथ क्याश भन्नु र विदाउट मार्जिन भन्नु एउटै हो विदाउट मार्जिन फर्मुला के हो त अघि गई अब तपाईले हैन यस इक्वेसन सोधिराखा भने तपाईले अब बेरी बेरी P1 - P0 + D1 / P तपाईहरुलाई फर्मुला याद होला भनेर म अहिले फर्मुला लेख्छु ल अझै पनि P1 - P0 + D1 / P0 P1 P0 भनेको जहिले पनि सुरुकै हुन्छ है P1 कति छ हाम्रो P0 कति भन्नुस् त 30 डिविजन कति छ 1 P0 कति छ 13 × 1% कति आयो यो मात्र घटाउनुस् 10 बाट -10 बाट +1 गर्दा 9 -9 -9 ले 13 ले डिवाइड गर्नुस् कति हुन्छ -30% हो -97 -30% हो नि हैन हजुर सर फेरि यही गर्नुस् अब यो एचपीआर विथ मार्जिन गर्नुस् फर्मुला त्यही यही माथि लेखेकै छ फर्मुला लेखेकै छ अब भ्यालु मात्र राख्नु त्यसमा अब भ्यालु के राख्नुस् भनेपछि P1 को ठाउँमा त्यही हो नि कति छ P1 20 P0 कति छ 30 डिविडेन्ड कति छ 1 इन्ट्रेस्ट कति पे गरेको थियो 1.75 P0 कति छ 13 × 0.5 = 100 तपाईहरुले के सोध्दाखेरि मात्र अनम्युट गर्नुस् नत्र म्युट गर्नु होला के यो कति पर्सेन्ट आयो 65.18 माइनस मा होला नि हैन हजुर माइनस मा 65.18 हजुर सर अब तपाईलाई तल सी नम्बरमा के सोधिरा छ यी पार्टहरुलाई रिक्याल्कुलेट गर्नु क्यास विथ क्यास भन्नु र इन्स्टेड अफ क्यास छैन एउटा 30% निकालेछ अरु कति निकालेथे थियौ भन्नुहोस् त अब कति निकालेर 36.67 निकालेर अब त्यो निकाल देखाउनु पर्दैन तपाईहरुले निकालिसक्नु भएको छ सी नम्बरमा तपाईले के लेखिदिनुस् भनेपछि एचपीआर अन क्यास एचपीआर विथ क्यास भनेर इफ P1 इक्वल टु कति हुँदा 40 हुँदा चाहिँ 36.67 भई कति पर्सेंट थियो अनि इफ P1 चाहिँ कति हुँदा 20 हुँदा चाहिँ एचपीआर चाहिँ -30% थियो यति हो साइन यति भन् तल सी नम्बरमा यति एक्स्ट्रा कुरा अझ यो दोहोऱ्याइदिँदा राम्रो म लेख्दा पनि केही प्रब्लम हुँदैन तपाईले माथि निकालिसक्नु भएको अरू गर्न भनेर नयाँ कुरा के छ ब्यालेन्स सिट सोध्या छ अरू त सेम छ
म यसको अलिकता भनिदिन्छु अनि हाम्रो आजको लागि यो क्लास चाहिँ सक्छ अनि 10 नम्बर हेर्नुस् त सबैजनाले लास्ट अफ परचेज भन्ने वाला 10 नम्बर हेर्नुस् त यसमा म गराउने वाला केही छैन ब्यालेन्स शीट तपाईहरुले सबैले आउँछ होला ब्यालेन्स शीट भनेर थाहा छ नि हैन ब्यालेन्स शीटमा कुन-कुन साइड हुन्छ एसेट्स लायबिलिटी एसेट्स लायबिलिटी एसेट साइड र अर्को लायबिलिटीज लायबिलिटीज एन्ड इक्विटी भन्नु पर्यो लायबिलिटीज मात्र भन्न मिल्दैन है हेर्नुस् त 10 नम्बर क्वेशनमा हेर्नुस् त 10 नम्बरमा हेर्नुस् ल लास्ट अफ परचेज अन मार्जिन 200 शेयर्स अफ एनआईबीएल एनआईबीएल कर्पोरेशन को चाहिँ लास्टा भन्ने एउटा व्यक्ति केटी हुन् है उनले चाहिँ इन्भेस्टर बुझ्नुस् अब 200 शेयर किनेकी रही छन् स्टक एट रुपीस 750 पर शेयर अरे नम्बर शेयर चाहिँ कति किनिन 200 शेयर किनिन हैन कतिको दरले किनिन त बिगिनिङ प्राइस अफ स्टक कति छ 450 750 मा पर शेयर नै हो है बिगिनिङ प्राइस अफ स्टक अथवा परचेज प्राइस अफ स्टक भन्नु चाहिँ लङ पोजिसन हो है अनि द इनिशियल मार्जिन कति रहेछ उनले आफ्नो पैसा कति लगानी गरेकी रहेछन् त 50% हेर्नुस् त प्रिपेयर लास्ट अफ ब्यालेन्स शीट भनेको छ अब हामीलाई ब्यालेन्स शीट प्रिपेयर गर भनेपछि हामीलाई त मार्केट भ्यालु अफ एसेट त चाहियो नि हो कि हैन हामीलाई के थाहा छ मार्केट भ्यालु अफ एसेट्स भनेको त एन इन्टु 750 कति भयो त 150 को पछाडी एउटा दुईटा तीनटा 150,000 हुन्छ मार्केट भ्यालु अफ एसेट्स 150,000 निकालेको बुझ्नु भयो हो एनटीपी 0 प्लीज यो सबैले बुझ्नु भएको नि हैन एमबीए निकालेको त हो सर अब यसलाई चाहिँ हामीले दुईटा भागमा डिवाइड लाउन त जान्छौ नि एउटा चाहिँ लोन हुन्छ अर्को के हुन्छ इक्विटी इक्विटी हुन्छ इक्विटी कति पर्सेंट भनेको छ यसले 50 लोन पनि कति होला त 150 को 50% भनेको कति हो यो भने पनि 75,000 भयो यो फर्मुला डा युज गरेर निकाल्दा पनि हुन्छ 75 निकालेको बुझ्नु भएको छ सबै जनाले यो अस्ति सुरुकै दिनको एग्जांपल जस्तै त छ नि बुझ्नु भयो मैले तपाईहरुले बुझाउन खोजेको ब्यालेन्स शीट मात्र यो त सबैले थाहा छ है अब हेर्नुस् त ब्यालेन्स शीट ब्यालेन्स शीटमा हाम्रो दुईवटा साइड हुन्छ एउटा हुन्छ एसेट्स एसेट्स पछि हामी यहाँ रुपीज लेखौं अथवा अमाउन्ट भन्दा पनि हुन्छ अनि अर्को हुन्छ लायबिलिटीज एन्ड इक्विटी यो पनि हुन्छ लायबिलिटीज एन्ड इक्विटी अनि अर्को हुन्छ रुपीज रुपीज भनेको अमाउन्ट कुलम भइहाल्यो एसेट्समा हेर्नुस् त मार्केट भ्यालु अफ एसेट्स कति छ 150,000 हो टोटल कति हुनु पर्यो 150 ब्यालेन्स शीट के हुन्छ इक्वल हुन्छ कि हुँदैन दुईटै साइड यहाँ पनि कति हुनु पर्यो 150 भयो यहाँ 150 भयो अब के हो त दुईवटा आइटम त लेख्नु पर्यो नि एउटा लोन छ हो कि हैन लोन कति छ 75,000 अनि इक्विटी भनेको 75,000 यो पनि 75,000 तपाईको त यो कति नम्बरको आन्सर भयो भने चाहिँ ए नम्बरको आन्सर भयो है एट टाइम अफ परचेज भनेको ए नम्बरको भयो तर यसको अब बी नम्बरको कति होला भन्नको लागि यसले के भन्ने थाहा छ बी नम्बरमा चाहिँ एन्डिङ प्राइस भनेको P1 चाहिँ कति भयो अरे 500 हुँदा ब्यालेन्स शीट कस्तो हुन्छ अरे अब ब्यालेन्स शीट भनेको हेर्नुस् त ब्यालेन्स शीट सेम यही भयो हैन फर्मेट अब मार्केट भ्यालु अफ एसेट्स त घट्छ होला नि यहाँ इन्टु के हो यहाँ P1 हुन्छ अब भ्यालु घट्दा त यहाँ भनेको कति शेयर हो 200 हो कतिको दरले अरे 500 कति मात्र भयो यहाँ 1,00,000 मात्र भयो हैन यो 1,00,000 भयो भने लोन चाहिँ कति हुन्छ लोन कति होला भन्नुस् त मलाई त्यो अर्थ घटाउने
50,000 लोन कति होला खै एक जना कसैले भन्दिनुस् त लोन अमाउन्ट कति हुन्छ लोन 50,000 त 50,000 50,000 हैन सर भइग्यो नि मैले के भन्या थिए लङ पोजिसनको पोजिसन पढुन जे लङ पोजिसनमा हुनुहुन्छ भने तपाई लोन अमाउन्ट जहिले पनि फिक्स हुन्छ अथवा कन्स्टेन्ट हुन्छ भन्नुको मतलब 75,000 भएन त हो सर तपाईले घाटा भयो भने यो लोन कम लिन्छु म तपाईसँग भन्छ त तपाईले जति लोन लिनुभयो त्यति तिर्नु परेन इक्विटीमा चेन्ज हुन्छ के ब्यालेन्सिङ फिगर भनेको तपाईको इक्विटी हुन्छ अब यहाँ यो 25,000 भयो तपाईको कसैले नबुझ्या त यहाँ के छ र यहाँ तपाईँ मैले हिजै अस्ति पनि भनेको ब्यालेन्स सिट मात्र सो गर्नु त हो नि यो बी नम्बर भयो अब यसैको सी नम्बरमा के भन्छ यदि इन्डिङ प्राइस बढेर 1,000 पुग्यो भने कति पुग्यो भने अरे अब 500 1,000 भयो भने 1,000 ₹1,25,000 यमा नयाँ के छ भन्नुहोस् त यदि मार्केटमा स्टकको प्राइस बढ्यो भने मार्केट भ्यालु अफ एसेट्स पनि बढ्छ इक्विटी पनि बढ्छ र यदि मार्केट भ्यालु अफ एसेट्स भनेको सरी यदि स्टक प्राइस डिक्रिज भयो भने इक्विटी पनि के हुन्छ डिक्रिज हुन्छ त्यसको मतलब स्टक प्राइस र इक्विटी बीच के हुँदो रहेछ भन्नुहोस् त पोजिटिभ रिलेसन हुन्छ क्या अथवा मार्केट भ्यालु अफ एसेट्स बढ्नु भनेको इक्विटी पनि बढ्नु हो मार्केट भ्यालु अफ एसेट्स घट्नु भनेको इक्विटी पनि घट्नु हो लोन त हाम्रो कन्स्टेन्ट हुन्छ हो कि होइन ल कसैलाई केही कन्फ्युजन छ आजको क्लासमा प्लिज तपाईँले अब यो प्र्याक्टिस गर्नुहोस् पऱ्यो है प्र्याक्टिस चाहिँ जिरो छ तपाईँहरू प्र्याक्टिस चाहिँ गर्नुहोस् अलिकति है प्र्याक्टिस गर्नु पर्यो क्या यो मैले पठाएको पिडिएफहरू गर्नुहोस् अनि ओल्ड इज गोल्डमा पनि मिल्ने क्वेसनहरू गर्नुहोस् होइन भएन भने मैले गर्ने हो क्या र कसैलाई केही कन्फ्युजन छ आजको प्लिज सोध्नुहोस् है मैले 2 मिनट दिएँ कसैलाई केही कन्फ्युजन भएपछि कन्फ्युजन छ कसैलाई के आजको सोध्नु छैन ल त्यसो भए म आज यो क्लास चाहिँ इन गर्छु ल यो इन गर्ने भन्दा यो इन गरेर लगत्तै जोइन भइहाल्छ टाइम पनि भइरहेको रहेछ है हुन्छ सर रिजोइन हुनुहोस् है मैले इन गरेँ